ओम नमो भगवते वासुदेवाय। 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 ल भगवान को नामले, भगवान को स्तोत्रले तपाईको मनभित्रको विकारलाई पखालिदिन्छ। भक्तौर भगवानको, स्वामीनारायण भगवानको, नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, मुक्तिनारायण भगवानको, विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, रामचंद्र भगवानको, कृष्णचंद्र भगवानको, भागवत भगवानको, सद्गुरुदेव भगवानको, यज्ञ पुरुष भगवानको, गौमाता को, नेपाल जननी माता को, एकादशी भगवान को, भक्त और भगवान को, सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। वक्रतुंड महाकाय कोटि सूर्य समः प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुंड महाकाय कोटि सूर्य समः प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। वक्रतुंड भगवान को जय जय जय। मेरो भगवान गंगा तटमा हुनुहुन्छ। आज एकादशी को दिनमा प्रार्थना गरिरहनु भएको छ गंगा मातालाई, गंगे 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 कुछ रास्ता तो हटा दो, जाने के लिए कुछ रास्ता तो बना दो। त्रिकुट पर्वतमा जानको लागि मेरो भगवानले गंगासँग के भन्नुहुन्छ भने, मलाई त्रिकुट पर्वतमा तत्क्षक जानु छ, दुःख नदेऊ, तिमी थोरै बाटो हटिदेऊ, बीचमा खाली गरिदेऊ। म यहाँबाट हिँडेर मेरा सारा भक्त महानुभावहरूलाई लिएर म त्रिकुट पर्वतमा जाँदैछु। भक्त और भगवानको, भगवान गंगा तटमा बसेर भगवानले स्तुति गर्दा गर्दै गर्दा गर्दै गंगा मैया के भन्नुहुन्छ भने, मेरो पनि थोरै मर्यादा राखिदिनु पर्यो नि भगवान। तपाईकै चरण कमलबाट म प्रकट भएर यहाँसम्म आएकी छु, म तपाईकै आज्ञाले यहाँ रहेकी छु, मेरो पनि थोरै मर्यादा त राखिदिनुहोस्। आज तपाईले पुकार गरेर मैले रास्ता छोडिदिएँ भने भोलि मेरो अस्तित्व के होला? मेरो पनि अस्तित्व राखिदिनुहोस्। गंगा मैया पनि पुकार गर्नुहुन्छ। भगवानको आज्ञालाई, गंगा माताको आज्ञालाई भगवानले सिरोपर गर्नुभयो अनि गंगा तटमा भगवानले पुल लगाउन आरम्भ गर्नुभयो। हाम्रो यो अनुष्ठानमा पनि अहिलेसम्म 27वटा धार्मिक संस्थाको उपस्थिति भइसकेछ। संस्थागत रूपमै कपिलवस्तु देखि लिएर नवलपरासीसम्म अनि पाल्पादेखि लिएर रूपन्देहीसम्म सबै ठाउँका धार्मिक संस्थाका प्रतिनिधित्वहरू, 27वटा मठ मन्दिरका प्रतिनिधिहरूले हाम्रो महायज्ञमा आएर आफ्नो प्रतिनिधित्व जनाएका छन्। भक्त और भगवानको, भगवानले पुल लगाउन सुरु गर्नुभयो, हामीले यज्ञ लगाउन सुरु गरे जस्तै। केही छैन, साधन छैन, स्रोत छैन, केही छैन।
पुल लगाउन सुरु गरेपछि अनि पुलको कार्य आरम्भ हुँदै गयो। भगवानले पनि सबैलाई खुवाउने पियाउने सारा रसादी प्रसादीको यथोचित व्यवस्थापन गर्नुभएको छ। पुलको कार्य सम्पन्न हुने समयमा अनि भगवानलाई पनि थोरै थोरै काम गर्न मन लागेछ। अलिकति मैले पनि त केही गर्नु पर्यो हैन, म दिउँसो कसैले देखिहाल्छ कि भनेर यसो बिहान बेलुका काम गरिहाल्छु हैन। भगवान मलाई पनि त पवित्र हुने अवसर चाहियो नि। सापले काम गरिरहेको बेलामा भगवानले पनि एउटा पत्थर निकालेर अनि स्वाट जलमा फालिदिनु भयो। हेर्दा हेर्दै पत्थर त तलतिर गयो, उत्रँदैन बा। साराले फालेको पत्थर उत्रिरहेको छ, पुल बनिरहेको छ, निर्माण भइरहेको छ। भगवानले स्वयं फालेको पत्थर तो पानीमा डुब्यो, बर्बाद भयो। अब के गर्ने? यस्तो कुरो फेरि सबैलाई भन्नु हुँदैन, मन मिन्ने मान्छेलाई भन्नुपर्छ। सबैलाई भन्यो भने कुरो बिग्रिन्छ। जो गोप्य कुरो छ नि त्यो मन मिन्नेलाई भन्ने है। यो फेरि यो छोरी मान्छेलाई भन्यो भने त रेडियो नेपालै भइहाल्छ। भक्तौर भगवानको रेडियो नेपाल हैन, रेडियो कपाल। क्या हो गया भगवान? मैं काम में बहुत बिजी हूँ भगवान, आने का टाइम नहीं है। म काम में असाध्य व्यस्त छु भगवान, मलाई तपाईसँग दर्शन गर्ने, तपाईसँग वार्तालाप गर्ने फुर्सद छैन, मलाई काम गर्न दिनुहोस्। इधर आओ। पकडेर भगवानले च्याप्प राख्नुभयो। हनुमान मैले फालेको पत्थर त पानीमा डुब्यो नि, कसैलाई नभन्ना है। अनि भगवानलाई चरण कमल समतेर भगवान तपाईका पाउ यता राख्नुस्, यता उता पनि चट्टान छ, यता पनि चट्टान छ, अगाडि पनि चट्टान छ, पछाडि पनि चट्टान छ। भगवान यता आउनुहोस्, तपाईको पाउ मेरो हस्त कमलमा राखेर बस्नुहोस्, म तपाईलाई केही कुरा भन्छु हैन। यस्तो मकरन्द भगवानको लीला। कति माया गर्नुहुन्छ भगवानले आफ्नो भक्तलाई। हनुमानजी ल भन के हो, रहस्य के हो भन। भगवान तपाईको दर्शनको निमित्त जब सनकादि ऋषिहरू तपाईको द्वारमा पुगेका थिए, द्वारपालेको रूपमा स्थापित रहेका जय विजयले उनीहरूलाई रोके। किन रोके थाहा छ? मेरो भगवान कुनै कार्यमा व्यस्त हुनुहुन्छ, तपाईहरू अहिले भेटघाट गर्न जाने समय होइन। मेरो भगवानले संसारको पालनको निमित्त चिन्तन गरिरहनु भएको छ। तत्समयमा तपाईहरू जानुभयो भने भगवानको चिन्तन भ्रष्ट हुन्छ अनि जगतको कार्यमा बाधा आउँछ। तपाईहरू केही समय यहाँ रोकेर बसिदिनुहोला, म तपाईहरूको सन्देश भगवानसँग पुर्याउँछु। भक्तहरू भगवानको तपाईलाई सनकादि ऋषिहरूले यो कुरो भनेका हुन् कि ल भन्नुहोस् त। भनेका हुन् भगवान, मेरे बेटे ये तो कहा था। सनकादि ऋषिहरूको आग्रहलाई जय विजयले स्वीकार नगर्दाखेरि जय विजयलाई सनकादि ऋषिहरूले के दिनुभयो? श्राप दिनुभयो। तिमीहरू 3 जन्मसम्म यो धरतीमा दुष्ट आत्मा भएर जन्म नपरोस्। भक्तहरू भगवानको भगवान फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्। हामी यस्तो श्राप ग्रहण गर्न सक्दैनौँ। भगवानको सेवा पूजा गरेर बसेका छौँ, आराधना गरेर बसेका छौँ। हामी भगवानका परम सेवकहरू हौँ। भगवानका हर दुःख सुखमा हामीले साथ दिएका छौँ। तपाईहरूको यो श्राप हाम्रो निमित्त ग्राह्य नहोला। तपाईहरूले यो श्राप फिर्ता लिन पर्यो विधाता। हामीले दुःख कष्ट विपत्तिबाट बचाइदिनु पर्यो। भक्तहरू भगवानको हैन। हम तो अब रिटर्न लेते ही नहीं, जो कुछ हम कह दिया, अब तो रिटर्न आता ही नहीं। तब तो क्या करना है? जाओ भगवान विष्णु से कहो, हामीलाई यस्तो श्राप दिएर सनकादि ऋषिहरू आफ्नो मार्गतर्फ लाग्नुभयो भनेर भगवानलाई तिम्रो बिन्ती राख। भगवानको तर्फबाट केही कृपा प्रसाद प्राप्ति भयो भने भयो, अन्यथा हाम्रो वचन फिर्ता जाँदैन। यो तपाईको वैकुण्ठ धाममा घटेको घटना हो कि होइन विधाता? हो हनुमानजी, तिमी त त्रिलोक 14 भुवनका ज्ञानी छौ।
तिमी जस्तो ज्ञानी यो जगतमा कोही छैन। तिमी त ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण हो, तिमी महाज्ञानी छौ। हनुमानजीको वचन सुनेपछि अनि फेरि अरू भन त बेटा, अरू भन, अरू भन, अरू के छ भन। सुन्न इच्छा लाग्छ नि। हाम्रो पण्डितजीले आरम्भ गर्नुभयो भागवत प्रथम स्कन्धबाट नियमित रूपमा सिलसिलाबद्ध तरिकाले आज 11औं स्कन्ध पूर्ण गरेर अब 12औं स्कन्ध, अब सुदामा चरित्रको साथमा 12औं स्कन्धमा समस्त भागवतको सार संक्षेपलाई व्याख्या गरेर अनि भागवत आज सङ्कल्पको साथमा पूर्णाहुति हुनेछ, भागवत पुरा हुनेछ। भोलि हाम्रो भागवतको दशांश भजन हाम्रो ज्येष्ठ नागरिकले गर्नेछन्। पर्सि बिहान 4 बजेबाट यहाँ हाम्रो नववर्षको महान उत्सव आरम्भ हुनेछ। भक्त और भगवानको अमेरिकाको न्यू जर्सीदेखि लिएर अस्ट्रेलियाको मेलबर्नसम्म स्वामीनारायणका सन्तहरूबाट निर्माण गरेका हजारौं मठ मन्दिरहरूले अहिले जगतमा धर्मको ध्वजा फहराइरहेका छन्। सनातन धर्मको रक्षा गरिरहेका छन्। मतम विशिष्टद्वैतम मे गोलोको धाम चेप्सिताम तत्र ब्रह्मात्मानं कृष्ण सेवा मुक्तिश्च गाम्यताम। यो परम सिद्धान्तको साथमा स्वामीनारायण भगवानले शिक्षापत्रीमा लेख्नुभएको यो परम सिद्धान्तको साथमा जगतमा अहिले धर्मको ध्वजा फहराइरहेको छ। भक्ति दर्शनको आधारमा श्री कृष्ण पार ब्रह्म भगवान पुरुषोत्तम उपास्य इष्टदेवो न सर्ववीरवा बकारणम। कृष्ण भगवानलाई इष्टदेवको रूपमा स्वीकार गर्नुभन्दा दोस्रो विकल्प जगतमा केही छैन। यो शिक्षापत्रीको श्लोकमा भगवानले स्थापित गरिदिनु भएको छ। वामे यस्य अस्ति राधा श्री सवस्य सवस्यसी वृंदावन विहारम तम श्री कृष्णाय रिद्धि चिंतया। इससे दूसरा कुछ है नहीं भागवत में। ये सब भागवत का रस निचोड़ के भगवान ने रख दिया है। ये फिर भागवत का रस है। और जगत और जगदीश के विषय में एक संदेश आया है। क्या संदेश आया है? निजात्मानं ब्रह्मरूपम देहत्रय विलक्षणम विभाव्य तेन कर्तव्य भक्ति कृष्ण से सर्वदा। ये भी तो वेद का रहस्य है। ये भी बहुत वेद का रहस्य है। यस्तो प्रकारको रहस्यमय ग्रन्थ स्वयं स्वामीनारायण भगवानले चैत्र नवमीको दिनमा जन्मिएका श्री प्रकट हुनुभएका स्वामीनारायण भगवानले अनि पञ्चमीको दिनमा यो रहस्यात्मक 212 श्लोकबाट विभूषित भएको धर्मग्रन्थ जब स्थापित गर्नुभयो, यो धर्मग्रन्थ बेलायतको सबैभन्दा ठुलो पुस्तकालयमा अहिले अग्रपङ्क्तिमा यसको स्टडी भइरहेको छ। भक्त और भगवानको ऐसा है। अनि हाम्रो किरण बाबुलाई पनि स्वामीजी मलाई पनि हजुरकै सत्कृपा प्राप्ति हुनु पर्यो। गुरु कृपा बिना कुछ मिलते नहीं। सब लोग भारत में यही कहते हैं। सब यही कहते हैं, तो क्या करना है? हम भी आपके शिष्य बन जाएंगे। शिष्य है बेटा, आप खुद ही शिष्य हैं। आपको हमने ताते ताते किया है, पढ़ने जाने के लिए आपको मार्गदर्शन कर दिया, प्रेरणा दिया, और बीच में फिर एक बार आप ब्रेक होकर इधर आया था। पढ़ना चाहिए बेटा, रुकना नहीं चाहिए। ये जेन्टर चलाउनु भन्नु पर्यो बाबु, जेन्टर चलाउनु भन न। यसको लोड कम छ अहिले, जेन्टर चलाउनु पर्छ। मेरो प्रेरणाले नै बाबुले आज एस्ट्रोलोजिकल ज्योतिषमा पनि पारङ्गत। 1 मिनट फुर्सद छैन बाबुलाई इन्डियामा। तपाईहरू त कतिले हेराउनु भयो थाहा छैन हैन। कसैलाई हेराउनु मन छ भने जानुहोस् न। पढेको लेखेको मान्छेसँग हेराउनु पर्छ हो, जान्ने मान्छेसँग। भक्त और भगवानको जसले शास्त्रहरूको अध्ययन गरेको छ, एस्ट्रोलोजिकल अध्ययन गरेको छ, हाम्रो भृगु शास्त्रको अध्ययन गरेको छ। भृगु ऋषिको तपबलबाट प्रकट भएका शास्त्रहरू जो छन् जीवन र जगतका, अनि ती जीवन र जगतको अध्ययन गर्ने व्यक्तिहरूले
शास्त्रको आधारमा जे कुरो भन्छन् त्यो तपाईको जीवनसँग मेल खान्छ भक्तहरु भगवानको। जति समयसम्म तपाईको तपबलबाट स्थापित भएका धामहरूमा तपाई भगवत सत्कथा लगाउनुहुन्छ, म माथि कृपा दृष्टि भएर मलाई आह्वान गर्नुभयो भने मेरो निस्वार्थ सेवा रहनेछ भक्तहरु भगवान पो। ये ऐसा व्यासपीठ ऐसा होना चाहिए, व्यासपीठ ऐसा होना चाहिए, व्यासपीठ ऐसा होना चाहिए। हर ब्राह्मण का व्यासपीठ ऐसा होना चाहिए, तब भागवत का सतवाचन हो जाएगा। तब भागवत को पंडित जी ल्याएर व्यासमा स्थापित गर्दाका दिनबाट पण्डितजीलाई कति दिए खुसी हुनुहुन्छ भनेर मनमनै त्यही मात्रै भावना स्थापित भयो भने अनि भागवत श्रवण गरेको फल प्राप्ति नहोला भक्तहरु भगवानको। मेरे व्यासपीठ शुद्ध होना चाहिए, मेरे व्यासपीठ विशुद्ध होना चाहिए, मेरे व्यासपीठ बुद्ध होना चाहिए, मेरे व्यासपीठ पवित्र होना चाहिए, मेरे व्यासपीठ निर्गुण होना चाहिए और मेरे व्यासपीठ जगत कल्याण के लिए स्वयं सुखदेव मुनि जस्तै सुका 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 होना चाहिए भक्तहरु भगवानको। सुखदेव मुनिले तुंगाभद्र नदीको किनारमा स्वयं परीक्षितलाई के सुनाउनु भयो? भागवत कथा सुनाउनु भयो। परीक्षित कतिखेर जानुभयो भक्तहरूलाई थाहा भएन। ऐसा होना चाहिए मेरा व्यासपीठ, तब धर्मको रक्षा हुन्छ, तब मात्रै भागवतको रक्षा हुन्छ, भागवतको मर्यादा रहन्छ। आज मेरो व्यासपीठ शुद्ध बनेको छ, मेरो व्यासपीठ बुद्ध बनेको छ, मेरो भागवत भगवान आज प्रसन्न हुनुहुन्छ भक्तहरु भगवानको। तुंड महाकाय वक्रतुंड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। वक्रतुंड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। आदि देवा नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। मंगलम भगवान विष्णु मंगलम को मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। मंगलाय तनोहरि मंगलाय तनोहरि मंगलाय तनोहरि मंगलाय तनोहरि।
मङ्गला काली भद्रा काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते। जयंती मंगला काली भद्रा काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते। स्वाहा सोदा नमस्तुते स्वाहा सोदा नमस्तुते स्वाहा सोदा नमस्तुते स्वाहा सोधा नमस्तुभ्यं। शिव महेश्वर शंभो पिनाकी सासि शेखर वामदेव विरूपाक्ष कापरदिनी ललोहिता शिव महेश्वर शंभो पिनाकी सासि शेखर वामदेव विरूपाक्ष कापरदिनी ललोहिता कापरदिनी ललोहिता कापरदिनी ललोहिता कापरदिनी ललोहिता कापरदिनी ललोहिता। पांचमध्ये भगवान को भक्त और भगवान को जय। उपाध्यक्षज्यू दयाराम बाबुबाट धर्मसभाको समाधान यानी कि समापन हुन्छ। थोरै शुभकामना सबै आएका भक्त महानुभावहरूलाई आइदिनुभयो। तपाईँहरू सबैले हाम्रो यज्ञको शोभा बढाइदिनुभयो। तपाईँहरू सबै धन्यको पात्र हुनुहुन्छ। आउँदो साल पनि तपाईँहरू सबैलाई हामी आह्वान गर्छौँ भनेर अनि हाम्रो संस्थाको उपाध्यक्ष दयाराम बाबुले सबैलाई अर्को वर्षको लागि पनि आह्वान गरेर हामीले भागवतलाई विसर्जन गर्छौँ। भागवतको विसर्जनपछि अनि 5-10 मिनट मजासँग नाचेर गाएर ठुलो उत्सव गरेर अनि प्रसाद ग्रहण गरेर अनि तपाईहरू आफ्नो आफ्नो घरमा जाने। अनि तपाईहरू सबैलाई मेरो तर्फबाट धेरै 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 प्रणाम छ, आशीर्वाद छ। तपाईहरू सबैको जीवन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सुखमय बनोस्। हरिओम तत्सत। नारायण नारायण नारायण। हिजो आज भन्दा 8 दिन गएछ हो जानी बेला भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने दिन भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने दिन भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने बेला भएछ। सबै उठेर नाच्नु होला है। स्वामीजीले गाउनु भएको भजनमा सबैजना उठौँ। जय हो। हिजो आज भन्दा 8 दिन गएछ जाने दिन भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने दिन भएछ। हिजो आज भन्दा 8 दिन गएछ हो जाने बेला भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने बेला भएछ। सबैले आफ्नो शिरमाथि हात उठाएर राधे। हिजो आज भन्दा 8 दिन गएछ जाने बेला भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने बेला भएछ। हिजो आज भन्दा 8 दिन गएछ जाने बेला भएछ। भएछ हरि। तुलसी मैयाको जय। एकादशी मैयाको भक्त और भगवानको जय। अब 5 मिनटको शुभकामना मन्तव्य हाम्रो
ज्येष्ठ नागरिकको नन्दकिशोर बाबाको नि राखिदिने है। कृष्ण बाबु 5 मिनटको शुभकामना मन्तव्य हाम्रो ज्येष्ठ नागरिकको नन्दकिशोर बाबाको नि राखिदिने र अनि कार्यक्रमको विसर्जन गर्ने। भक्त और भगवानको जय। यहाँ दैनिक आरती प्रसाद वितरण सेवा र महायज्ञमा सधैँभरि सेवा गरिरहने आदरणीय हाम्रो नारी जागृति आमा समूहको प्रतिनिधिलाई पनि एकपल्ट नारी जागृति आमा समूहलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। नारी जागृति समूह होइन, नारी जागृति समूह एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नुहोला। श्री स्वामी नारायण मुक्तिनाथ नारी जागृति समूह। नारी जागृति समूहलाई यो कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सपना मगरज्यू हुनुहुन्छ बेलवासबाट 555 रुपियाँ, राधिका भूषालबाट पनि यहाँ 1505 रुपियाँ प्रदान भएको छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्न अगाडि आएर टीका ग्रहण गरिदिनु। पछि आज फेरि परीक्षितजी महाराजले सोध्नुभएछ, प्रभु सबैभन्दा चाँडो प्रसन्न हुने देवता को हुनुहुन्छ? ब्रह्मा विष्णु महेशमा भन्दा हेर सबैभन्दा चाँडो प्रसन्न हुने त भोलेनाथ नै हो। नाम हेर्नु न, भोलेनाथ साह्रै भोले। भोलेनाथ, रुद्र, आदित्य, अनेकानेक नाम, आशुतोष हैन। शङ्कर भगवान सबैभन्दा चाँडो प्रसन्न हुनुहुन्छ किनभने म तिमीलाई एउटा इतिहास सुनाउँछु भन्नुभएछ। एकचोटि एउटा आदित्यले घोर तपस्या गरेछ 7 दिनको मात्र। 7 दिनमा प्रसन्न हुनुभयो। के चाहियो भन्दा प्रभु मैले जसको टाउको माथि हात राख्छु त्यो भस्म होस् भने। भस्मासुर नाम गरेको दैत्य हुन्छ भनिदिनु भयो प्रभुले हैन। क्षणे रुष्टा क्षणे तुष्टा इति शिव, क्षणिक भरमा खोज्ने मेरो भोलेनाथ। आज भक्तले 2-4 दिन पुकार्थे के थियो, प्रसन्न हुनुभयो। माता पार्वतीलाई लिएर आउनुभएको थियो। भस्मासुर के भन्छ, अब म त हजुरलाई नै भस्म गरेर पार्वतीलाई लिएर जाने हो। भगवान्ले भन्नु, अरे मूर्ख, मैले भर्खरै तँलाई यत्रो वरदान दिए भन्दा होइन होइन के थाहा भनेर भगाउन थाल्नुभएछ। भगवान रुद्र को इष्ट भनेको विष्णु हो र विष्णु भगवान को इष्ट भनेको रुद्र हो। जहिले पनि भगवानले जब श्री राम को अवतार लिनुभयो, जब आफू अयोध्याबाट निक्लेर लङ्का जानुभएको थियो, शिवलिङ्गको पूजा गर्नुभयो। किन? इष्ट देव हुनुहुन्थ्यो। जब मोहिनी अवतार धारण गर्नुभयो, रुद्र भगवानले भन्नुभयो, प्रभु अझै एकचोटि हेर्ने इच्छा छ पुनः उहाँको खुसीको लागि। मेरो भोलेनाथको इष्ट भनेको नारायण, नारायणको इष्ट भनेको भोलेनाथ। कसलाई याद गर्ने त आफ्नो इष्टमित्रलाई नै हो। लौ न विष्णु अब यसले त मार्छ कि क्या हो भन्दै जाँदै हुनुहुन्थ्यो। भगवान आउनुभएछ बिचमा। होइन ए कहाँ भागेको भन्नुभयो भस्मासुरलाई। यसले मलाई भर्खरै एउटा आशीर्वाद दिएको थियो, यदि मैले कसैको हातमा कसैको शरमा मेरो हात राखेँ भने त्यो भस्म हुन्छ भनेर त्यसैको लागि यसलाई भस्म गर्छु भनेर भागेको। अरे यसको पछाडि के भागेको? जोगी मान्छे हो त्यसै भन्दै हिँड्छ यो। अस्ति पनि मलाई के भन्दै थियो, यसले भनेको त पुग्दैन भनिदिनु भयो भगवानले। होइन होइन मैले जान्दछु रुद्र भगवान उनले भनेको पुग्छ। नपत्ताए आफ्नो टाउकोमा हात राख भन्नुभयो। म भस्म भएँ भने भन्दा थोरै थोरै राख्दै जाऊ, तातो हुन थालेपछि तान्नु नि। भस्मासुरले ठिक भन्नुभयो भनेर हात राखेको आफ्नै माथि राखेर भस्म भएछ भन्नुहुन्छ। सबैभन्दा चाँडो प्रसन्न हुने देवता भनेको भोलेनाथ हो भनिसकेपछि परीक्षितजी प्रश्न गर्छन्, प्रभु अनि सबैभन्दा दयालु को छ त? ब्रह्मा विष्णु महेशमा। यही प्रसङ्ग एकचोटि नैमिषारण्य तीर्थमा चलेको थियो। भृगु ऋषि जानुभएछ, अब को श्रेष्ठ रहेछ त भनेर पत्ता गर्न। ब्रह्माजीलाई देख्नुभयो। हे ब्रह्मा भन्दै जानुभएको थियो, अरे बा जस्तो मान्छेलाई त गला मिल्न आइरहेको छ शेर त भनेर पठाइदिनु भएछ। प्रणाम आदि पनि गर्दैनस्, केही नगरिकन यसै आएको छस् भन्नुभयो। बालाई प्रणाम त गर्नुपर्छ नि होइन? त्यति पनि संस्कार छैन भनेर भगाइदिनु भयो ब्रह्माजीले। भोलेनाथसित जानुभएछ। फेरि भोलेनाथलाई नै गएर अङ्कमाल गर्न खोजेको। भोलेनाथ भन्नुहुन्छ, अरे
हामी दुईमा त म श्रेष्ठ हो, गला मिल्ने हो त भनेपछि भगवान् शङ्करले नि भगाइदिनु भयो। अब गए कहाँ? विष्णुजीको वहाँ। हेरेको त लक्ष्मीजी सेवा गर्दै हुनुहुन्थ्यो नारायणको, मस्त सुत्नुभएको थियो। अब एउटालाई नमस्कार गरिन भनौँ, एउटाले गला मिलेन भनौँ भनेर लात्तीले छातीमा हानिदिनु भएछ। जब भगवान विष्णुको निद खुल्यो तब के भन्नुहुन्छ? हरे हे ब्राह्मण, मेरो यस्तो कठोर रूप हृदयमा तपाईँको त्यस्तो चरण कमल पुष्प जस्तो पाउले हान्दा तपाईँलाई कति दुखी होला, बडो कष्ट भएको होला। हजुरलाई मलाई माफ गरिदिनु, किन के कारणले आउनुभयो त भन्नुहुन्छ। यति करुणामय मेरो विष्णु भगवान। अनि आएर भृगुजीले के भनेछन्? हेर, सबैभन्दा चाँडो प्रसन्न हुने भनेको त विष्णु भगवान रुद्र भगवान हुनुहुन्न रहेछ र सबैभन्दा कृपालु भनेको त विष्णु भगवान हुनुहुन्न रहेछ भन्नुभएछ। बोले राधा रानीको। हेर परीक्षित, भगवान श्री कृष्ण का 16,108 गोपिनीबाट सबैबाट 10-10 पुत्र आदि र कन्या भएछन्। बडो जनसङ्ख्या बढेछ। 3 करोड त सिर्फ गुरुहरू हुनुहुन्थ्यो उहाँहरूलाई पढाउने, 3 करोड। अब हामी श्रीमद् भागवत महापुराणको 10औं स्कन्धलाई पूर्ण गरेर अब 11मा प्रवेश गर्दैछौँ। तर सुदामा चरित्र हामीले पछि झाँकीको माध्यमबाट यसको कथाहरूलाई श्रवण पनि गर्नेछौँ। झाँकीको माध्यमबाट यसलाई हामीले दृश्य नै गर्नेछौँ। अब हामी 11 स्कन्धमा प्रवेश गर्दैछौँ। यतिकैमा भगवानले के सोच्नुभयो भन्दा म पुरा पृथ्वीको भार हर्न भनेर जन्मिएको थिएँ। आज यही यदुवंश रूपी भारले पृथ्वी भयक्रान्त भएको छ। के गर्ने भन्दा एउटा लीला गर्नु पर्यो भनेर आज भगवानले यदुवंशका बालकहरूलाई सावनाम गरेको बालक आफ्नो पेटमा कपडा राखेर ध्यान गरेका ऋषिहरूसँग गएर सोध्छ, प्रभु मेरो पेटमा के छ भनिदिनु त, छोरो छ कि छोरी भन्दा तिम्रो पेटबाट एउटा मुसल उत्पन्न हुनेछ जसले गर्दा तिम्रो पुरा वंश नै नष्ट हुन्छ भनिदिनु भयो। जनिष्यति ओ मुन्दा मुसल कुलनाशनम, पुरा कुललाई नाश गर्ने एउटा मुसल उत्पन्न हुन्छ भन्नुभएछ। आएर उग्रसेन राजालाई भने, उग्रसेन राजाले कपडा खोलेर हेरेको त साँच्चैमा एउटा मुसल निक्लेछ। त्यसलाई घिसेर पाउडर बनाएर समुद्रमा बगाइदिएछन्। सानो टुक्रा बचेको थियो, त्यसलाई जलमा प्रवाह गरिदिए। त्यो जलमा फ्याँकेको एउटा ठुलो माछाले खाएछ। अनि त्यही घुम्दै घुम्दै गएर जरा नाम गरेको ब्यादाले त्यो माछालाई छोपेछ। काटेर हेर्दा त अगाडि एउटा टुक्रो रहेछ। आफ्नो धनुष गर्न जान्थ्यो, शिकार खेल्न, आफ्नो तीरको अगाडि लगाएछ त्यही टुक्रो। यता समस्त देवताहरू आज भगवानलाई, प्रभु 125 वर्ष भइसक्यो, अब यदि हजुरको इच्छा छ भने सोधाम आउने हो त प्रभु भन्न आउँछ। प्रभुले भन्नुभयो, हेर एउटा म लीला गर्छु र यदुवंशीलाई जो श्राप लागेको छ, जब यसबाट यी सबै निवृत्त हुन्छन्, सारा यदुवंशी रूपी भारलाई म खत्म गर्छु अनि बल्ल म आउँछु भन्नुहुन्छ। आज यदुवंशी रूपी सबैलाई जब यस प्रकारको ऋषिहरूको श्राप लाग्यो, अभद्र स्वरूप देखिन थाले। एक आपसमा सबै झगडा गर्ने, लड्ने गर्न थालेछन्। अनि भगवानले के भन्नुहुन्छ? हेर, सबै यसको निवृत्तिको लागि अब गएर स्नान आदि गर्ने, तीर्थ आदिमा गएर जप तप गर्नुपर्छ भन्नुभयो। सबैजना आज कुरुक्षेत्र रूपी त्यो भूमिमा गएका छन्। त्यो मुसल घिसेर फ्याँकिएको त्यो धुलो त्यहीँ गएर एरा नाम गरेको झार बनेछ, जो काँडा काँडा भरिएको झार हुन्छ। सबैजना त्यहाँ गए। राति जब त्यहाँ बसेका थिए, शराब आदिको पान गरेछन् र लड्न थालेछन्। एक आपसमा लड्न थालेको देखेपछि
बलरामजी जानुभएछ, हे नलडाऊ भन्न मानेनन्। बलरामजी सोधाम जानुभयो। मेरो प्रभुले जब यो लीलाहरू देख्नुभयो, अब म यहाँबाट जाने बेला भइसकेको छ भनेर प्रभुले एउटा वृक्षको तलेटीमा आफ्नो दायाँ पाउलाई आफ्नो बायाँ पाउ माथि राखेर हल्लाउँदै आराम गर्नुभएको। गएर हेर्दा जरा नाम गरेको ब्याज डराउन थाल्यो। प्रभु मबाट ठुलो गल्ती भएछ, लौ न प्रभु माफ गरिदिनु भन्न थाल्यो। भगवान् भन्नुहुन्छ, हेर यो सारा लीला मेरो हो, तिमी नात्यौ। अब म सोधाम जाँदैछु भनेर जरा नाम गरेको ब्याजलाई पनि भगवान्ले भक्ति प्रदान गर्नुभयो। यहाँ उद्धवजी रुँदै रुँदै आउँछन्, लौ न प्रभु म पनि हजुरसँगै सोधाम जाने हो। अब होइन उद्धवजी, तपाईँ यहीँ बस्नुहोस् भन्नुहुन्छ भगवान्। प्रभु यदि हजुर नै यहाँ नभए भने मलाई कसले ज्ञान दिन्छ त? म कसरी ज्ञानको प्राप्ति गरौँ? प्रभु यदि हजुर नै हुनुहुन्न भने मैले ज्ञानको प्राप्ति कसरी गर्ने? अहिले हामी एकादश स्कन्द 11 स्कन्दको 7वां अध्यायलाई अध्ययन श्रवण गरिरहेका छौँ। 10औं स्कन्दमा सुदामा चरित्रलाई हामीले बिचमा रोकेको छौँ, किनभने पछि हामी त्यसलाई झाँकी रूपमा अवलोकन गर्ने हो। आज मेरो प्रभुले भन्नुहुन्छ, हेर म तिमीलाई यस विषयमा एउटा इतिहास सुनाउँछु। दत्तात्रेयजीले 24 गुरुहरूको वर्णन गर्नुभएको थियो आफ्नो लागि। यदु नाम गरेका राजाले जब दत्तजीलाई देखे, होइन प्रभु तपाईँ यसो यस्तो स्वच्छन्द भएर कसरी हिँड्न सक्नुहुन्छ यस धरामा भन्दा दत्ताजी के भन्नुहुन्छ, हेर्नुहोस् मैले जसमा जे देखेँ त्यो ग्रहण गर्ने योग्य थियो त्यो मैले ग्रहण गरेँ। यसलाई थोरै ध्यान दिएर सुन्नुहोस्, जीवनको लागि अति आवश्यक विषय हो। बोले राधे राधे। अनि दत्ताजीले आफ्ना 24 गुरुहरूको बारेमा वर्णन गर्न थाल्नुभएछ। हेर्नुहोस् म स्वच्छन्द भएर किन हिँड्छु भने मैले जहाँ जेबाट सिक्न मिल्छ त्यसलाई म ग्रहण गर्छु। मैले आफ्नो योग्यताको हिसाबले 24 गुरु बनाएको छु। सर्वप्रथम मैले पृथ्वीलाई आफ्नो गुरु बनाए भन्नुहुन्छ। यदु नाम गरेकाले सोध्छन्, प्रभु किन हो पृथ्वीमा के यस्तो देख्नुभयो त भनेर। पृथ्वीमा सबैले हामीले कति खनिन्छ होइन, मलमूत्र आदि त्याग गरिन्छ, कहिले पृथ्वी माता रिसाउनुहुन्छ त? कहिले रिसाउनुहुन्न। यही गुण देखेँ मैले। कहिले पनि यदि हामीलाई कसैले कति नै कष्ट पुर्याओस् तर हामीलाई अरूबाट रिस गर्ने छैन, जीवनमा रिस गर्नु हुँदैन भन्ने मैले सिकेँ। अनि मैले अर्को गुरु वायु बनाएको छु भन्नुभएछ। वायु किन त भन्दा जब वायु यताबाट चल्छ दुर्गन्ध छ भने दुर्गन्धलाई सँगै लिएर जान्छ, तर उसबाट पृथक भएर चल्छ। हमेसा गनाउने थोरै हो। जबसम्म त्यससित संयोग छ गनाउँछ अनि सदैव आफू पृथक भएर बस्छ। जीवनमा पनि अनेकानेक माया रूपी जीवहरू हजुरसँग आउनुहुन्छ। यदि हजुरहरू उहाँलाई नै आफ्नो अस्तित्वलाई मेटाएर स्वीकार गर्नुभयो भने हजुरको जीवन व्यर्थ हुन्छ। वायु जस्तै यताबाट जान्छ दुर्गन्ध लिएर, यदि उता खुसबु छ भने फेरि फर्किँदा खुसबु लिएर आउँछ। पृथक छ, जो जसैमा जान्छ उसैमा लिनुहुन्छ। मैले आकाशलाई पनि गुरु बनाएको थिएँ। किन भन्दा आकाश घटपट रूपमा प्रस्तुत हुन्छ। हामीले यहाँ हेऱ्यौँ भने पनि आकाश होइन, सानो भयो, वहाँ पनि आकाश। जब एउटा घटाको भित्र हेर्छौँ वहाँ पनि आकाश, फुट्यो भने फेरि उहीँ गएर लिनुहुन्छ। बोले राधे राधे। राधे राधे। मैले जललाई पनि गुरु बनाएको छु भन्दा जल किन त प्रभु भन्दा यो सदैव स्वच्छन्द रहन्छ आफैमा र सबैलाई तृप्त गर्छ। सबैलाई तृप्त गर्न सक्ने सन्त जस्तो आफ्नो वाणीद्वारा सबैलाई तृप्त गर्नुपर्छ। सबैको मनोकामना आदि पूर्ण गर्ने हुनुपर्छ भन्नुहुन्छ दत्तजी। अनि मैले अर्को गुरु अग्निलाई बनाए भन्नुहुन्छ। अग्निलाई किन प्रभु भनेर सोद्धा, अग्नि जे आउँछ सबैलाई जलाउँदै जाने हो, तर ती वस्तुहरूमा आफूले
स्थापित कहिले गर्दैन, पृथक रहन्छ सधैँ। जबसम्म कोही उसँग आएर जोडिँदैन तबसम्म जलाउँदैन, यदि जलायो भने उसँग सम्बन्ध राख्दा नि राख्दैन। यो मैले अग्निबाट सिकेको भन्नुहुन्छ दत्ताजी। दत्ताजीका 24 गुरुहरू हामीले यदि जीवनमा यदि यसलाई उतार्न सक्यौँ भने पनि बडो कृपा हुन्छ। बोलिए राधे राधे। राधे राधे। चन्द्रमाबाट पनि मैले सिकेको छु भन्नुहुन्छ। के सिक्नु हो भन्दा शुक्ल पक्षमा बढ्दो चन्द्रमा, कृष्ण पक्षमा घट्दो चन्द्रमा। मनुष्यमा घट्ने बढ्ने भइरहेछ तर आफ्नो रूप अस्तित्वलाई कहिले मेट्न दिनुहुन्न। घटबड त भइरहेछ, जिन्दगी हो, खुसी दुःख आइरहेछ तर आफ्नो अस्तित्वलाई सदैव बरकरार राखेर राख्नुपर्छ। कृष्ण पक्षमा जसरी घट्दै घट्दै गएर अमावस्या तिथिमा पुरा कालो भएको चन्द्रमा फेरि शुक्ल पक्ष सुरु हुने बित्तिकै बढ्दै बढ्दै गएर पूर्णिमामा पुरा हुन्छ, आफ्नो अस्तित्वलाई बरकरार राख्छ। यो मैले चन्द्रबाट सिके भन्नुहुन्छ। एउटा पन्छीबाट पनि मैले कबुतरबाट पनि ज्ञान लिएको छु भन्नु। के ज्ञान भनेको आसक्ति गर्न हुँदो रहेछ भनेर भन्नु। किन प्रभु भनेर एक दिन म वनमा बसेको थिएँ, एउटा रुखमा कबुतर 2 बच्चा रहेछन्। एउटा शिकारी आयो, जालो बिछाएछ, ती बच्चाहरू त्यसमा खसेछन्। अब आफ्ना बच्चाहरूलाई त्यहाँ परेको देखेर कबुतर भाग्दै भाग्दै आफू पनि त्यहीँ छलाङ मार्यो र शिकारीले त्यो जालोलाई बन्द गरिदियो। आज आसक्तिको कारणले उसले मृत्युलाई ग्रहण गर्यो। त्यही भएर मनुष्यलाई धेरै आसक्त हुन हुँदैन भन्नु हो। भनिएको छ आशायाम परमम दुःख। आशा नै दुःखको सबैभन्दा ठुलो कारण हो। यदि हामीले आश गरेन भने दुःख हुँदैन। फल्नुले गर्छ कि भन्दा हो दुःख हुने, गर्दैन भन्ने थाहा भयो भने दुःख हुन्छ त। बोलिए राधे राधे। अजगरबाट पनि मैले सिकेँ। के सिक्यौ त भन्दा अजगर करेन चाकरी, पंछी करेन काज, दास मुल्क का कह गए सबका दाता राम। अजिङ्गरले कहिले काम गर्दैन, उसको भोजन परमात्माले उसको मुखमा लैदिनुहुन्छ सधैँ। जब यो कुनै सन्तजीले श्रवण गर्नुभएछ यो चौपाई, होइन यो भगवान्ले साँच्ची नै खिलाउँछन् त भनेर के सोच्नुभएछ भने आज त म यो तथ्यलाई नै गलत सिद्ध गरिदिन्छु भनेर वनमा गएर एउटा रुखको माथि लुक्नु भएछ। जङ्गलमा गएर बीच जङ्गलमा रुखमाथि यहाँ कसरी खुवाउँदा रहेछन् परमात्माले हेरौँ त भनेर। राति गाउँ चोरी गर्न आएका चोरहरूले खाना लिएर आएका सबैले त्यो रुखमा टाँगेछन्। चोरी गरेर आए, चोरी गरेर आएर जब खाना निकाल्न लागेका यसो माथि हेर्दा त सन्त रूपी देखेछन्। हो न हो यो सन्तले पक्कै हाम्रो खानामा जहर मिलाएको छ र हामी खाएर मर्यो भने हाम्रो धन लिएर भाग्न खोजेको, यसलाई पहिला खुवाउनुपर्छ भनेर जबरजस्ती खुवाएछन्। खान्न खान्न होइन भन्दा हेर्नुहोस् हो खान्न भनेको छ, पक्कै मिलायो होला भनेर। अनि सन्तले भन्थे अरे अजगर करेन चाकरी, पंछी करेन काज। साँच्चै भनेको रहेछ सबका दाता त राम नै रहेछन् भनेर। मैले समुद्रबाट पनि ग्रहण गरेको छु। समुद्रमा हामीले सारा जल गएर कहाँ मिसिन्छ? समुद्रमा। कहिले बढ्छ? बढ्दैन। निर्मल भएर जति छ त्यति। व्यक्ति पनि यति थपिँदैमा हामी कस्तो घमण्ड गर्छौँ। घमण्ड रोपी हुनु हुँदैन व्यक्तिहरू भनेर बताउनु भएको छ। समुद्रमा सारा जल गएर मिसिने हो। यत्रो जल कहाँ जान्छ त? सारा समुद्रमा नै जाने हो। तर जति गए पनि कहिले घमण्ड छैन, आफ्नो स्थिरतामा छ। मनुष्य पनि जीवनमा जति ग्रहण गरे पनि स्थिरता हुनुपर्छ। एउटा सानो पन्छी थियो, मैले उसबाट पनि ग्रहण गरेँ। के ग्रहण गर्नुभयो भन्दा उड्दै रहेछ, एउटा खेतमा सानो मासको टुक्रा देखेछ, त्यसलाई लिएर पक्षी भाग्दै रहेछ। पछाडिबाट सारा कौवाहरूले उसलाई आक्रमण गर्न थालेको। उसले जति सक्थ्यो भागेछ, नसकेपछि त्यो मासलाई छोडिदियो। मासलाई छोडिदिए साथ सारा कौवाहरू घुमेर मासतिर आएछन्। पन्छी शुद्ध भएर माथि उड्न थाल्यो, विशुद्ध भयो। मैले यसबाट के जाने भन्दा धेरै व्यक्तिहरूको नजर परेको वस्तुमा धेरै आसक्त जताइयो भने कष्ट हुन्छ। सबैको नजर जेमा छ त्यसैमा हामीले पनि नजर हार्यो भने कष्ट हुन्छ। जे छ आफूसँग त्यसैमा खुसी रहनुपर्छ।
एउटा कुमारी कन्याबाट पनि मैले ज्ञान लिएको थिएँ। उसको घरमा कोही पाहुना आएका थिए, खाना बनाउनलाई खाना थिएन, बाहिर झाँतो पिस्दै रहेछन् उनी। म गएर सोधेँ, होइन तिमीले यसरी झाँतो पिसिरहेकी छौ किन भन्दा, अनि एउटा हातमा एउटा चुरा, एउटा हातमा एउटा चुरा, सारा चुरा अगाडि छन्, एउटा एउटा चुरा मात्रै लगाएकी छौ किन त भन्दा, दुईटा भयो भने त बच्चा बज्यो भने आवाज आउँछ, आवाज आयो भने भित्रकालाई थाहा हुन्छ कि मेरो घरमा खाना रहन्छ भनेर भन्न खोजेको के हो भन्दा, दुईटा भाँडा भयो भने ठोकिन्छ है। समूहमा बसियो भने झगडा पनि हुनसक्छ। त्यही भएर स्वच्छन्द भएर एक्लै रहने, समाजबाट बाहिर रहने भनेको होइन, समाजभित्रै रहे तापनि आसक्ति रूपीबाट स्वच्छन्द बाहिर रह्यो भने झगडा आदि कम हुन्छ। बोलिए राधे राधे। एउटा बाण बनाउने व्यक्ति रहेछ, उसबाट पनि मैले ज्ञान लिएको थिएँ। बाण, आफ्नो बाण बनाउनमा यति निपुण थियो, राजाको पुरा काफिला गयो। एउटा व्यक्तिले आएर सोध्छ, राजाको काफिला गएको देख्यौ त भन्दा, नै भन्छु। आफ्नो कार्यमा यति निपुणता थियो। यो देखेर मैले के सिकेँ भने, जीवनमा कुनै पनि कार्य गरियो भने त्यसमा पुरा निपुण हुनुपर्छ भनेर। बोलिए राधे राधे। यसरी दत्तात्रेयजी महाराजले यदो नाम गरेका राजालाई बताउनु भएछ, हेर मैले आफ्नो योग्यताको हिसाबले गुरु बनाएको छु, यिनै गुरुबाट मैले ज्ञान लिने गर्छु। अनि अन्तिम गुरु भनेको मेरो आत्मा हो, किनभने आत्माले जसलाई राम्रो भन्छ त्यो राम्रो हो, जसलाई नराम्रो भन्छ त्यो नराम्रो हो। यदि आत्मालाई नै मैले आफ्नो बसमा गरेँ भने के को दुःख। आशै मैले कसैसित गर्दिनँ, किनभने आशा नै दुःखको मुख्य कारण हो। आशा हे परमं दुःखम नैराश्यम परमं सुखम। आशा नै दुःखको सबैभन्दा ठुलो कारण हो र यदि आशा गरेन भने बडो सुख हुन्छ भन्नुहुन्छ। बोलिए राधे राधे। बोली गोविंद भगवान को, कृष्ण कन्हैया लाल को, मुक्तिनाथ बाबा को। सुंदर हामीले कथालाई ग्रहण गरिरहेका छौँ। आदरणीय किरण कृष्ण गुरुदेवका मुखारबिन्दबाट सुन्दर। अब केही क्षणमा हामी कथालाई विश्राम पनि गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तहरू आउनुहोस्, अब हामी केही क्षण दानदाताको सम्मान, त्यस्तै गरेर अतिथि वर्गहरूको आसन ग्रहण र शुभकामना मन्तव्यलाई हामी अगाडि जोड्न गइरहेका छौँ। र यहाँ शुभकामना मन्तव्यलाई नै हामी सर्वप्रथम अगाडि जोड्न गइरहेका छौँ। कृपया नारी जागृति समूहकी संस्थापक अध्यक्ष आदरणीय विष्णु कौडन्यज्यू, एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक अनुरोध। हाम्रो विष्णु दिदी अगाडि आइदिनु होला। हामीले एउटा 64 सालमा यो नारी जागृति समूह गठन गरेका छौँ। यसमा हाम्रो साथीहरूले तन मन वचन दिएर, सम्पूर्ण साथीहरूले समय अनुसार आफ्नो ठाउँबाट सेवा सहयोग हर पल गरिरहनु भएको छ। त्यसैमा फेरि हामीले विभिन्न आमा समूह, टोल समिति सम्पूर्णलाई पालै पालो यस ठाउँमा सेवा गर्ने अवसर पनि दिएका छौँ। सबैले आफ्नो ठाउँबाट आएर यस ठाउँमा सेवा सहयोग एकदम श्रद्धापूर्वक गरेर जानुभएको छ। यहाँका पुरै कार्यहरूमा के भइरहेको छ, ती सिपमूलक व्यक्तित्व विकासका कामहरू जे हुन्छ सबैलाई हामीले उपस्थिति गराउने गरेका छौँ। कोही आउनुभएला, कोही नआउनुभएला, कसको लागि, के का लागि, कसको फाइदाको लागि गर्नुभएको भन्ने हामी सबैले आत्मसात गर्दै, साथमा साथ दिँदै यहाँसम्म आइरहेका छौँ। म एउटा कुरा यहीबाटै भन्न चाहन्छु, कुनै पनि कार्यक्रमको आयोजना स्वामीजीले गर्दा हामीलाई स्वामीजीले बोलाएर केही कामको जिम्मा दिनुहुन्छ भन्दा पनि गर्नुपर्छ भन्ने मनमा आओस्। हामीले कसैलाई गर्न पर्छ भन्न नपरोस्, गर्न त गरिरहनु भएको छ। तिनीहरूकै हो, त्यही नारी जागृतिको र ट्रस्टको मात्रै 2-4 जनाले भन्दा कता कता मन पनि दुख्छ। हामी त केवल सबैलाई
जति धेरै यहाँ आउनुहुन्छ त्यति हामी खुसी हुन्छौँ। जतिले यहाँको कुरा सिक्न पाउनुहुन्छ, घरमा लगेर आफ्नो परिवार, छरछिमेक, गाउँ, राष्ट्र, देशभरि राम्रो राम्रो कुराहरूको सन्देश फैलाउनुहुन्छ। त अनि किन हामीले सबैलाई उपस्थिति नगराउने त? गराउने हाम्रो इच्छा छ। त्यसै सन्दर्भमा यस मुक्तिनाथ धाममा मात्रै नभएर यो हाम्रो नारी जागृति संस्था नन्दवनमा पनि 200 जनाको समिति छ। धनगढीमा 500 जना हुनुहुन्छ, बाँसगढीमा 1000 जना हुनुहुन्छ, पोखरामा 300 जना हुनुहुन्छ। सम्पूर्ण यी नारी जागृतिहरूले जुन हाम्रो गुरुदेवका सत्सङ्कल्पबाट निस्केका कामहरूलाई साथमा साथ दिँदै मन वचन तन आफ्नो जे कसैलाई यहाँ आर्थिक रूपमा गर्नै पर्छ भन्ने छैन। बोली वचन सद्भाव राखे पुगिहाल्छ। गर्न त माथिबाट परमात्माले जसलाई गर्न पठाउनु भएको छ, सेवा आर्थिक रूपमा उहाँले गर्ने हो भन्दै र यस धाममा ज्येष्ठ नागरिकको पनि धेरै ठुलो भूमिका छ। दिउँसोमा यस मुक्तिनाथ धामलाई आनन्दमय तुल्याई आउने भक्तजनहरूलाई आनन्द भई यस धाममा बस्नको लागि उहाँहरूले दिनमा 3 घण्टा भजन कीर्तन गरी धामको गौरव बढाउनु भएको छ। यस ज्येष्ठ नागरिकको अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा माता पिताजीहरूलाई पनि म मेरो हृदयदेखि नै कोटी कोटी नमन प्रणाम गर्न चाहन्छु भन्दै सबैलाई पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नारायणम नारायणम। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय हाम्रो ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष आदरणीय हाम्रो बाबा, हँसिलो मुहारका धनी बाबा, नन्दनगरबाट पाल्नुहुने बाबा हाम्रो नन्द किशोर खरेल बाबाका मुखारबिन्दबाट आउनु सुन्दर मन्तव्य हामीले ग्रहण गरौँ। कथा प्रवचन सुनाएर मात्र भएन, उहाँको प्रवचन सुन्न आउने सम्पूर्ण हाम्रा प्यारा प्यारा भक्तजनहरू र उहाँ हाम्रा भक्तजनहरूलाई राम्रो भजन सुनाएर अनि वाद्यवाचनमा रमाएर एउटा नचाउने हाम्रो कृष्णज्यू लगायतको टिम र यहाँ सम्पूर्ण जे जति हाम्रो एउटा परिवार बन्यो 7-8 दिनसम्मको, र हामीहरूले यहाँ साँच्चै नै हाम्रा ऋषिमुनिहरूले जसरी एउटा यज्ञ गर्थे, रमाउँथे अनि अन्य अत्याचार पाप कर्मबाट त्यो ठाउँमा छिर्न दिँदैनथे, हो ठिक त्यही किसिमले हामीहरूले 2 वर्षपछि यति राम्रो किसिमले यज्ञ सम्पन्न गर्न सक्यौँ। र यो सम्पूर्ण चाहिने हाम्रो यो व्यवस्थापनलाई सहयोग गर्ने सम्पूर्ण यहाँका भक्तजनहरू, हाम्रो किरण खरेल बाबुज्यू र हाम्रा भजन कीर्तन सुनाएर हामीलाई उत्साह बढाउने सम्पूर्ण र यहाँ भान्सादेखि लिएर बाहिर विभिन्न ठाउँमा सहयोग गर्ने सम्पूर्ण हाम्रा प्यारा प्यारा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू र हामी सबै भनौँ न, हामीहरू एउटा धार्मिक काम गर्ने, एउटा धर्म चाहिने धर्म संस्कारको यो क्षेत्र हो भन्ने सन्देश दिन हामी सफल भएका छौँ। अनि विभिन्न भगवानहरूको प्रकाट्य भएको पनि त यो चैत महिना हो भनेर स्वामीजीले भनिसक्नुभयो। त्यसैले पनि हामीहरूले यति बेला जुन 2 वर्षदेखि हामी नाच्न नपाएर, भजन गाउन नपाएर, कथा सुन्न नपाएर जुन उकुस मुकुस भइरहेका थियौँ, ती सबै उकुस मुकुसलाई हाम्रो 8 दिनसम्म राम्रो उपस्थिति यहाँ रह्यो। विभिन्न ठाउँबाट, विभिन्न चाहिँ हाम्रो पूर्वदेखिका जिल्ला, पश्चिमदेखिका जिल्लादेखि पनि धेरै हाम्रा भक्तजनहरू यहाँ आउनुभयो। र यहाँहरूलाई मैले भन्न खोजेको आगामी दिनहरूमा पनि र हामीहरूले यस मुक्तिधाम, यस मन्दिर, यस धामले ठुलो इज्जत कमाएको छ
तर यो इज्जत चाहिँ नि तपाईँ हाम्रो प्रत्येक व्यक्तिमा छ। फेरि त्यो इज्जत मुक्तिधामको भनेपछि म चिन्दिनँ बरु हिँड्दा, तर मलाई गाडीमा हिँड्दा हस्पिटलमा प्रत्येक ठाउँमा चिनेकै मान्छे भेटिन्छ। अनि जति मान्छे चिनेको भेटिन्छ नि, म हस्पिटलमा केही दिन पहिले अपरेसन भएको थियो, डक्टरले ए बुवा कस्तो छ भनेर अपरेसन गर्यो केही समयपछि, अनि त म झसङ्ग हुनु परेन। अब डक्टरहरूले पनि हामीलाई सम्मान गर्छ भनेदेखि त म माथि जिम्मेवारी थोपियो नि। अनि मैले उनीहरूसँग राम्रो व्यवहार देखाइनँ भने, अनि प्रत्येक वर्गसँग जुन मुक्तिधाममा यहाँ आउँछ हामीहरूकोमा, उनीहरूसँग पाइलै पछि हामीले राम्रो व्यवहार गर्न सकेनौँ भने त हाम्रो यो मन्दिरको जुन इज्जत, मन्दिरले जुन पाएको जुन चाहिँ नि हाम्रो एउटा तीर्थस्थल भनेर जुन भनिरहेछन्, त्यसैले मैले भन्न खोजेको यो स्वामीजीको जिम्मा मात्रै होइन। अब यो ठाउँमा बस्ने प्रत्येक प्राणी तपाईँ हामीहरू जुन सचेत प्राणीहरूले प्रत्येकले चाहिँ नि जिम्मा लिनुपर्छ यहाँ राम्रो व्यवहार गर्ने। म धेरै कुरा नगरिकन म वक्ताभन्दा यहाँ श्रोताहरू धेरै कुरो बुझिसक्नु भएको छ भन्दै यहाँहरूबाट म बिदा हुन्छु। हवस् त, जय स्वामीनारायण। अबको आवाज हाम्रो नारी जागृति समूह के अध्यक्ष आदरणीय पुष्प सापकोटाज्यूका मुखारबिन्दबाट। म यस व्यासका पीठाधीश्वर हाम्रा बटुक सानैदेखि हामीहरूले जानिराखेका मेरो बाबुलाई, मेरो नानुलाई अनि मेरो बुहारीलाई त धेरै थाहा रहेछ र यिनीहरूको कुरा पनि घर गएर यस्तो कुरा हुन्छ, यति आनन्द लाग्छ। अनि यहाँको कथाहरू गएर यिनीहरूलाई सुनाउँछु कहिलेकाहीँ त लाइभ यहाँ। अनि यिनीहरूलाई यहाँ एकदम राम्रो श्लोकहरू आएको बेलामा मैले मोबाइल, अरूले यसो हेरेर मोबाइल किन खोलिछिन् पुष्पाले त भन्नुहुन्छ होला सायद, मैले अब यिनीहरू आउन पाउँदैनन् भनेर अब मैले यहाँ लाइभ यिनीहरूलाई सुनाउँछु। ल सुन त, यस्तो यस्तो आइरहेछ भनेर सुनाउँछु। र यिनीहरूको छोराछोरीकोबाट पनि मैले अब व्यासमा बसन्छन् त गुरुजी नै भन्न पर्यो, र आफ्नो छोरा समानकालाई पनि आदरले पीठाधीश्वर भनेर मैले किरण कृष्ण महाराजजीलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। साथै हाम्रा यस भजन कीर्तनका मण्डली कृष्ण भाइ हाम्रा एकदम प्रख्यात हुनुभएको छ, देशव्यापी हुनुभएको छ। मुखार बिन्दबाट त त्यति शब्द, यति राम्रा राम्रा बाणीहरू निकाल्नुहुन्छ र उठेर यसो हिँड्दा कहीँ बाटोघाटो जहाँ भेट हुँदा यसो यहाँ दौडधुपमा हिँड्दा पनि मुसुक्क हाँसेर यति राम्रोसँग भन्नुहुन्छ, ल यो गर्नुपर्छ दिदी, यो कसरी होला भनेर भन्नुहुन्छ। हाम्रा कृष्ण भाइ त साँच्चैका कृष्ण हुनुहुन्छ र भजन मण्डलीहरू भाइहरू पनि सबै त्यस्तै हुनुहुन्छ। र यहाँ क्यामराम्यान र यहाँ यो हामीहरूलाई यो उसमा लिएर जुन यो हामीहरूलाई यो सबै नेटमा देखाउनु हुने सबै क्यामराम्यान र यहाँ यो भिडियो भाइहरूलाई, साथै सम्पूर्ण यहाँ उपस्थित हाम्रा यहाँ भक्तजनहरू, ज्येष्ठ नागरिकका आमा बुवा, साथै सम्पूर्ण आमा समूहबाट उपस्थित हुने दिदीबहिनीहरू, ट्रस्टका दाजुभाइहरू र साथै ट्रस्टका अध्यक्ष दाइ र हाम्रा मुक्तिनाथ नारी जागृतिका साथीहरू, साथै अझै मैले अघि नै भन्छु नि, भन्दै मलाई एकदमै के भित्र भार भएर मैले एकदमै ल्याउनै सके छैन। सबभन्दा त हाम्रा व्यासका बुवा आमा, हाम्रा बाबुका बुवा आमा, कहाँबाट यस्तो बाबुलाई जन्माएर हुर्काएर ज्ञान दिएर विद्वान बनाएर आज हाम्रो यस क्षेत्रमा बाबुले त उसमा इन्डियामा र अन्त दुबईमा अरू देशमा पनि गरिराख्नु भएको छ भन्ने मैले सुनेछु। र आज त हामीले प्रत्यक्ष जुन सुनेको कुरा प्रत्यक्ष यहाँ हामीले दर्शन गर्न पायौँ। हामीले सबै उहाँबाट सबै हामीले आफूले महसुस गर्न पायौँ। मैले उहाँलाई त यति मुरी धन्यवाद म आफ्नो व्यक्तिगत तर्फदेखि र नारी जागृतिको तर्फदेखि टक्राउन चाहन्छु। नारायणम नारायणम नारायणम। हजुरलाई कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम। र यस्तो शुभ अवसर हामीलाई फेरि पनि मिलोस्। मैले सोध्छु बाबु कहिले जानुहुन्छ नि, 10-12 दिन त यो कथा सिद्धेसी अझै बस्छु भन्नुहुन्छ। र फेरि पनि छुट्टी मिलाएर कुनै समयमा यस धाममा फेरि आएर हामीहरूलाई केही न केही सद्वाणीहरू सुनाएर अझै हामीहरूलाई यिनी ज्ञानका कुराहरू सबैलाई सुनाएर एकदम आनन्दको उमङ्गहरू छाइदिनु हुनेछ। र यस मुक्तिनाथ धाममा सबैलाई एकदम रौनक बढाउनु हुनेछ, सबैलाई ज्ञानी विद्वान बनाउनु हुनेछ। र यस्तै श्लोकहरू दिनको एक दिनको श्लोक पनि, जस्तै अस्ति रामचन्द्रको यति राम्रो बाणीहरू सुनाउनु भयो
मलाई त यति आनन्द लाग्यो। अब घरमा बिहान आफ्नो नित्य कर्म गर्दाखेरि त अब यो सानो श्लोकहरू त भनिन्छ। मलाई त्यही भएर आज उहाँको बाणीसँग एकदम मैले पनि यस्तो बाणी थोरै भए पनि सुनाएँ र मैले यस्तै सानो सानो श्लोकहरू त केही न केही बिहान आफ्नो नित्य कर्ममा गरिराख्छु र यस्तै नित्य कर्ममा अरू पनि बाणीहरू हामीहरूलाई थप्ने अझै शुभ अवसर मिल्छ, शुभ अवसर अझै मिलिरहनेछ भन्ने आशा गर्छु। र आज छोटो समय छ, अब यहाँ हामीले आज अन्तिम दिन हामीले कथा अब यहाँ अझ एउटा झाँकी आउँदैछ र हामीले यो कथा प्रसङ्ग हामीले सबै समापन गरेर यहाँ हामीले फेरि सबैको तर्फबाट दर्शन गरेर र हाम्रो नारी जागृतिको तर्फबाट सम्मान गरेर उहाँहरूलाई बिदाई गर्न चाहँदैछौँ। र सबै आजको दिन यहाँ यस मुक्तिनाथ धामबाट बिदा भए तापनि अन्य दिनहरूमा फेरि उपस्थित भएर भजन कीर्तन जस्तो हाम्रो ज्येष्ठ नागरिकको आमा बुवाहरूले यहाँ 2 घन्टाको कीर्तन गरिराख्नु भएको छ र औँसी पूर्णिमा एकादशी र अन्य तिथिहरूमा पनि यहाँ आइराख्ने एउटा शुभ अवसर छ। यहाँ त हाम्रा यस मुक्तिनाथ धामका पीठाधीश्वर एउटा भगवान समानका गुरुजीलाई एउटा सन्त महात्मालाई दर्शन गर्न आउँदा पनि हामीहरू भगवान समानको दर्शन गर्न आए जस्तो हुन्छ। यहाँ फेरि पनि पटक पटक यस्तो महायज्ञ त भइरहेको छ, नहुँदा पनि यस धाममा आएर हामीहरूले यहाँ भजन कीर्तन र यहाँको दर्शन गर्न सबै आइरहनु होला। सबै आउने शुभ अवसर सबैलाई मिलिरहोस् भन्ने कामना गर्दै मैले आज केही शब्दहरू म आफ्नो व्यक्तिगत साथै नारी जागृतिको तर्फबाट समाप्त गर्न चाहन्छु। हस्त नारायणम नारायणम नारायणम। अब हामी महत्त्वपूर्ण बाणीलाई श्रवण गर्न गइरहेका छौँ। आदरणीय हाम्रो व्यास आचार्य गुरुदेवको पिताश्री आदरणीय छविलाल खरेलज्यू हुनुहुन्छ। कृपया छविलाल खरेलज्यूलाई पनि छोटो आशीर्वचन प्रदान गरिदिनु हुनुको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। नारायणम। आज यहाँहरूले विगत 20 वर्ष अघिबाट गर्नुभएको मेहनतको परिणाम झल्केको हो। यसमा हामी आमा बुवाको कुनै योगदान छैन। सबै तपाईँहरूको भक्ति, यहाँबाट उद्गार हुने भागवत वाणीहरूको प्रभाव हो। यसको श्रेय हामीलाई जान्न। यस स्वामीनारायण मुक्तिनाथ धाममा अहोरात्र खटिरहनु हुने दानवीर दाताहरू, जसले स्थापना कालमा ठुलो दान गर्नुभयो, भूमि दान गर्नुभयो, द्रव्य दान गर्नुभयो, श्रमदान गर्नुभयो, यसको श्रेय उहाँहरूलाई हो। यहाँबाट उद्गार हुने भागवत वाणीहरू, गुरुका अमृतमय वचनहरूबाट निस्किएको झिल्का चम्केको मात्रै हो। यस्ता झिल्का हजारौँ यहाँ अब चम्कन बाँकी छ। यसमा यहाँहरूको सधैँ सहयोगको अपेक्षा गर्दछौँ र यस्तो तपाईँहरूलाई पछि पछि पनि यही भागवत यही बाबुबाट सुन्ने मन लाग्यो भने हामीले कुनै स्वार्थ नराखिकन तपाईँहरूको इच्छा जाहेर भएमा फेरि पनि कोसिस गर्नेछौँ। तपाईँहरूको आशीर्वाद सधैँ हामीमाथि अपेक्षित छौँ। हामीलाई आशीर्वाद दिनुहोस्, बाबुलाई आशीर्वाद दिनुहोस्। अब हामीलाई अरू केही चाहिँदैन, तपाईँहरूले माया गर्नुहोस्। अब हामी श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो दान गर्ने दाता हुनुहुन्छ। कृपया आफ्नो नाम सुन्ने बित्तिकै अगाडि आइदिनु होला। सुनिता खनालज्यू हुनुहुन्छ, नयाँ गाउँ देउरालीबाट 510 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नु। कृपया अगाडि आएर गुरुको हस्तबाट टीका ग्रहण गर्नु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध भन्दै अब हामी श्रीमद् भागवत कथामा प्रवेश गर्नेछौँ। बोली राधा रानी को जय। यति भनिसकेपछि मेरो प्रभुले आफ्नो 2 रूप बनाउनु भएछ र एउटा भूलोकमा लिएर जानुभयो, अर्को यस श्रीमद् भागवतमा प्रवेश गर्नुभएको हो। भगवान हेर उद्धव, म नभए पनि तिमी आफ्नो आत्माद्वारा ज्ञान लिइराख्नु भनेर आज प्रभुले आफ्नो 2 रूप धारण गरेर एक श्रीमद् भागवत महापुराणमा प्रवेश गर्नुभयो र अर्को भूलोकमा लिएर जानुभयो। त्यतिखेर नै अब हामी 11 स्कन्धलाई पूर्ण गरेर फेरि 12 स्कन्धमा प्रवेश गर्दैछौँ। यहाँ भगवान जाने बित्तिकै कलियुगले प्रवेश गर्यो।
कलियुग जब प्रवेश हुनेछ, अहिले हामी 5130 दिन कलियुगमा चलिरहेका छौँ। मनुष्यहरू धन आर्जन गर्नलाई नै सबैभन्दा श्रेष्ठ मान्नेछन्। अर्काको धन, अर्काको स्त्री, अर्काको बालक आदिको हरण गर्नु नै पुरुषार्थ मानिनेछ। सत्य गुणवाला कोही हुँदैनन्, रजोगुणी तमोगुणीवाला सबै व्यक्ति हुनेछन्। मुख धोएर आएमा स्नान सर मानिनेछ, पेट पाल्नु नै पुरुषार्थ हुनेछ कलियुगमा भन्दै हुनुहुन्छ भगवान। अनि यसबाट बच्नलाई के गर्ने त भन्दा भगवान संकीर्तन मात्रै एउटा साधन हो। यद फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभ्यते सम्यक कलौके सबके कीर्तनाद। भगवान श्री कृष्णको, भगवान श्री राम आदिको जुन भगवानको हजुरलाई मन गर्छ त्यही भगवानको भजन गर्दै गर्नुपर्छ। यस श्रीमद् भागवत महापुराणमा हामीले अघि सुनेका थियौँ 12 स्कन्द 335 अध्यायले सुशोभित भएको छ। हामीले जानी जानी सुदामा चरित्रलाई पछि सबैले अवलोकन गर्न सक्नुहोस् भनेर छोडेका हौँ। अब हामी सुदामा चरित्रतिर प्रवेश गर्ने। सुदामा चरित्रपछि 2टा श्लोकहरू विधिवत नियमले म यहाँबाट उच्चारण गर्छु, हजुरहरूले नि वहाँबाट उच्चारण गर्ने। त्यसपछि हामी हाम्रो कथालाई, यो अमृतमय कथालाई हामी विश्राम गर्नेछौँ। पुनः फेरि यसरी नै निरन्तर बहिरहोस् भन्ने भावनाले आज परीक्षितले सुखदेवजी महाराजलाई सोधे, प्रभु यत्रो कथा त मलाई सुनाउनु भयो, हजुरलाई कुन कथा मन पर्छ लौ न सुनाइ बक्सियोस् भन्दा भन्छन्। सहज मिले सो दूध बराबर, माग मिले सो पानी, छीना झपटे खून बराबर, ये संतों की वाणी। आफै कसैले दिन्छ भने त्यो दूध समान हो, यदि माग्नु पर्यो भने पानी हुन्छ र तान्नु पर्यो भने त रक्त समान हो। यस्तै चरित्र धारण गर्ने श्री सुदामाजी की पत्नी र साक्षात सुदामाजी पनि बडो भक्तिभाव। हामीले परम पूज्य श्री गुरु श्री 1008 श्रीजी महाराजका मुखारबिन्दुबाट पनि सुनेका थियौँ सुदामा की पत्नी को चरित्र को बारे में। याचन गर्न जाने दूसरों घरमा, अरूको घरमा जाने, 4 घर भन्दा 5 घर नजाने, यदि पाइयो भने पाइयो, पाइएन भने भोकै के भन्थे। आज त हाम्रो एकादशी हो, एक महा 2 पक्ष में, एउटा महिनामा 2टा पक्ष, 2टा महिनामा 2टा एकादशी हैन, कृष्ण पक्ष शुक्ल पक्ष। किन रोकेको भन्छन् सुदामा। केवट भन्छ तिमीसित के छ त्यो मलाई देऊ नत्र यही छोडिदिन्छु। सुदामाले भन्छ मसित के पो छ र दिनलाई, मसित त केही छैन, हैन देऊ देऊ भनेर जिद गर्न लागेपछि के भन्छ, मेरो यो सारा दरिद्र गीत अहिले लैजा। भगवानले एउटा लीला रच्नु भएको थियो, यसै त माग्दैन सुदामाले, लीलाई गर्नुपर्छ भनेर। भगवानले के भन्नुहुन्छ भने ठिक छ त्यसो भए मैले चाहेको त तिम्रो दरिद्र गीत नै हो। सुदामा अगाडि बढे, द्वारिकामा जान्छन्। द्वारिकामा गएर कन्हैयाको घर कहाँ छ भन्छन्। कृष्ण भन्न जान्थेनन्, स्कुलमा कन्हैया कन्हैया भन्ने कसैले सुनेनन्। आज सुदामा आफ्नो मित्रको घर देखेपछि भाग्दै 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 अगाडि गएछ। द्वारपालहरूले भित्र आउन दिएनन् सुदामालाई, रोक दिए त्यही। अनुनय विनय गर्छ, म कृष्णको सखा हुम, अहम कृष्णस्य सखा, म कृष्णको मित्र हो भन्छ। हैन, कहाँ वहाँ द्वारिकाधीश तिमी यस्तो, विश्वास छैन भने गएर भन एउटा सुदामा नाम गरेको व्यक्ति आएको छ भनेर। के भन्छन्, शीस पगान जगतन में प्रभु, जान के आए यही ग्रामा, धोती फटी सिलती दुपट्टा, अरो पायन उपाना, द्वार खड़ो एक दुर्बल दुज,
यो चकित सोवद अविराम। अनि के गर्छ त भनेर भगवान श्रीकृष्णले सोध्नुहुन्छ। पूछत दीन दयालको पता। अनि के नाम रहेछ त भन्दा बतावत नाम सुदामा। आज यति सुनिसकेपछि सुदामा भगवान श्रीकृष्णलाई मिल्न आउँदैछन्। कृष्ण भगवान सुदामाको नाम सुन्ने बित्तिकै भागेर उनलाई लिन जाँदै हुनुहुन्छ। हे प्रभु, कहाँ छौ प्रभु? आज हजुरको दर्शन बिना यो ज्यान साह्रै प्यासी भएको छ प्रभु। हे प्रभु, कहाँ छौ प्रभु? बाटो छोडिदिनु होला, आज सुदामा महाराज आउँदै हुनुहुन्छ। हे प्रभु, दर्शन दिनु होला प्रभु, साह्रै गाह्रो भएको छ, मलाई छिटै दर्शन दिनु होला प्रभु। इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है। होइन, यहाँ बसेर हुँदैन, अब उही जान्छु र गएर म गएर सोधपुछ गरेर भए पनि मेरो परम मित्रलाई म भेट्नेछु। ए आमा, मेरो परम मित्र बाल सखा कन्हैयाको घर कहाँ होला आमा? चिन्नुहुन्छ हजुरले? सिधै जाऊ बाबु, सिधै गएपछि भेटिन्छ बाबु। हस् आमा। मेरो बाल सखा, अरे प्रभु प्रणाम, प्रभु प्रणाम, प्रणाम प्रभु। अरे प्रभु, आज हजुरको दर्शन पाएँ, धन्य धन्य भएको छु प्रभु। आज हजुरको दर्शन पाएँ प्रभु। हे सुदामा, तिमी यत्रो दिनसम्म कहाँ थियौ सखा? हेर, यत्रो दिनसम्म तिमी यहाँ नआएर के यस्तो दशा गरेको प्रिय साथी। हेर, तिमीले हामीले विद्यालयमा पढ्दाखेरि हामी कति मिलेर बस्थ्यौँ, आज यस्तो दशा भएछ तिम्रो, अनि तिमी आज बल्ल मलाई भेट्न आएका छौ। आओ मेरो सखा, आओ। हस् प्रभु, आज म साह्रै प्रसन्न भएको छु। आज हजुरको दर्शन प्राप्त भएको छ प्रभु। यो आसनमा म होइन प्रभु, यो आसनमा त हजुरलाई नै शोभा दिन्छ बस्नको लागि प्रभु। हजुर आसन ग्रहण गर्नुहोस् प्रभु, म त यही तलै ठिक छ प्रभु, तलै ठिक छ। होइन सुदामा, आओ यहाँ आएर बस। हे रुक्मणी, जाओ गएर पानी लिएर आओ। आज मेरो प्रिय सखा आएको छ, आज हामी यिनको सेवा गर्नुपर्छ। हुन्छ प्रभु। आओ सुदामा, आओ, तिमी त मेरा प्रिय सखा हो। प्रभु, आएर आसन धारण गर। प्रिय सखा त भन्नुहुन्छ प्रभु, तर अहिलेसम्म मलाई किन याद गर्नु भएन प्रभु? अनि ए रुक्मिणी भन्दै हुनुहुन्छ, यिनी रानी चाहिँ को? कि हजुरले विवाह गर्नुभयो कि कसो? हो सुदामा, तिमीले गरेका छैनौ, मैले त गरिसकेँ प्रभु। मैले पनि विवाह गरेँ प्रभु, मैले पनि विवाह गरेको छु, तर हजुरलाई निम्ता म दिन सकिनँ, क्षमा चाहन्छु प्रभु। तर हजुरले त मलाई बोलाउनु पर्ने, किन बोलाउनु भएन प्रभु? हे सुदामा, पहिला मलाई यो भन कि मेरी भाउजूले मलाई के पठाइदिएकी छिन्? अब तिम्रो विवाह भइसकेछ, अब त पक्का नै भाउजूले मेरो लागि केही न केही त पठाइदिनु भएको होला, होइन? खै पहिला के छ मलाई त्यो देऊ त। अरे प्रभु, अब यी प्रभुलाई कसरी भन्ने होला? यत्रो महलमा बसेका छन्, यति ठुलो धाममा बसेका छन्, 56 भोग खाने यी कन्हैयालाई कसरी यो कनिका दिउँ? प्रभु, केही पठाएकी छैन, मेरी सुशीलाले केही पठाएकी छैन प्रभु, केही छैन प्रभु, केही छैन। त्यसो नभन सुदामा। हेर,
मेरी भाउजूले पक्कै नै मेरो लागि केही न केही त पठाइदिएकी होलिन्। मेरी भाउजूलाई थाहा छ तिमी यहाँ आउँदैछौ भन्ने, अनि भाउजू घर भएपछि नि खाली हात त आएकै छैन होला। फेरि कहीँ तिमी लुकाउँदै त छैनौ, तिमीले बाल्य अवस्थामा एकचोटि वनमा लुकाएको जस्तै गरेर खै म हेर्छु भने। छैन प्रभु, छैन। कथा भेटाउने त होइन, कथा भेट प्रभु यहाँ दुख्यो, यहाँ अलिक गाह्रो भएको छ प्रभु। अरे भेटाए। भगवान श्री कृष्णले फेरि सुदामाले लुकाएर राखेको त्यो दिनदशा रूपी त्यो दशालाई देखाउन नखोजेका सुदामा, तर भगवान त्यो भावलाई जान्नुहुन्थ्यो र कनिकाको थैली तान्नु भएछ र एक मुठी ग्रहण गर्नुभएको त सारा ऐश्वर्य प्रदान गरिदिनु भयो मेरो प्रभुले। यतिकैमा रुक्मणी महारानीले झटपट गएर त्यो थैली तानिन्छन्, होइन प्रभु एक मुठीमा त सारा ऐश्वर्य प्रदान गरिदिनु भयो, कहीँ अर्को मुठीमा हामीलाई नै दिनुहुन्छ तपाईँले, खै हामीले खाने होइन भन्छन्। प्रभु ल्याउनुहोस्, म पनि खान्छु प्रभु। हेर त कति मिठो प्रसाद रहेछ मेरो सखाको, देख्यौ त्यही भएर मैले मागेको। यिनले दिँदैनन्, स्कुलमा पनि यस्तै गर्थे, वनमा जाँदा लुकाएर खाएका थिए, आज पनि यसै आऊ सुदामा बस भन्नुहुन्छ। मेरो प्रभुले जब सुदामाको यो दशा देख्नुभयो, पाउ धोदै हुनुहुन्छ मेरो प्रभु आज सुदामाको। एउटा भक्ति र त्यो परमात्मा प्रतिको मिलनलाई दर्शाउँछ। आज हामी मेरो प्रभुले जब सुदामाको पाउलाई आफ्नो हातमा लिनुभयो, देख के सुदामा के दिन दशा, करुणा करके करुणा निधि रोहे, हाथ परात को लायो नहीं, नैनन के आंख से पाओ धोए। हात लाउनै परेन परात्मा। सुदामाको त्यो दशा देखेपछि भगवान श्री कृष्णको आँखाबाट बगेका आँसुले आज सुदामाको पाउ धोदै हुनुहुन्छ मेरो प्रभु। प्रभु हजुरले मेरो पाउ हजुरले होइन, बरु हजुरको पाउ मैले चरण भोग गर्छु प्रभु। यस्तो कर्म नगर्नुहोस् प्रभु, मलाई शर्मिन्दा नबनाउनुहोस् प्रभु, शर्मिन्दा नबनाउनुहोस्। उठ्नुहोस् प्रभु, हजुर मेरो तलमा होइन, हजुर यो आसनमा बस्ने, अनि मलाई यस्तो शर्मिन्दा नबनाउनुहोस् मलाई यो आसनमा राखेर प्रभु। रुक्मणी महारानी हेर्दै हुनुहुन्थ्यो, बुझ्नु भएन होइन यो को है चाहिँ यस्तो, कत्रा कत्रा राजा महाराजा आउँदा त भित्र आउन नदिने मेरो स्वामीलाई, मलाई त स्वीकार नगर्ने घरिघरि आज यस्तालाई ल्याएर यो आसनमा बसाल्नु भएको छ, होइन प्रभु यो को हो भनेर सोच्छिन्। प्रभु होइन वा को हो? अरे रानी, मैले तिमीलाई भनेकी थिइनँ, मेरो परम मित्र, मेरो बाल्यकालको सखा सुदामा भनेको थिएँ नि, उहाँ नै हो। हेर त हामी जङ्गल जाने बेलामा पनि सँगै, वनमा गाई चराउने बेलामा पनि सँगै, बरु उहाँ त मेरो परम सखा हो, मेरो मित पनि हो उहाँ त, बुझ्यौ? त्यही भएर प्रणाम गर। अब ए सुदामा, मेरी रानीलाई हजुरले आशीर्वाद दिनु परेन? सुदामालाई जब भगवान श्री कृष्णले भन्नुभयो आशीर्वाद त देऊ न भनेर, सौभाग्यवती भव, पुत्रवान भव, फलवान भव आदि इत्यादि आशीर्वाद दिँदै हुनुहुन्थ्यो। भगवान श्री कृष्णले भन्नुहुन्छ रोकही अरूलाई नि बोलाउँछु। जब 16,108 गोपिनीहरू आज सुदामासँग आशीर्वाद लिन आए, सुदामा देखेर भन्छन् होइन कृष्ण कति छन् र तिम्रा कृष्ण, अब यत्रलाई त एउटै आशीर्वाद दिन सकिन्छ भनेर भव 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 भन्न थालेछन्। ए कृष्ण, होइन तिम्रा यी बसेका सबै तिम्रै रानी त होइनन्? ओहो कृष्ण, तिम्रै हुन्? अरे प्रभु, ल राम्रोसँग बस्नु होला, म लागेँ। होइन यी कृष्णले केही दिने प्रयत्नै गर्दैनन् त, केही दिए त लिएर जानुहुन्थ्यो, होइन यिनले मलाई केही देलान् जस्तो छैन। अलि पर गएर जान्छु भन्नु पर्यो, केही दिन्छन् कि बोलाएर? प्रभु म लागेँ है त प्रभु। हुन्छ त सखा, फेरि समय हुँदा आउँदै रहनु।
होइन यसले दिने कुरा त गर्दै गर्दैनन्, केही दिन्छन् कि भनेको होइन, अब पो दिन्छन् कि एकपटक फेरि भन्नु पर्यो, प्रभु प्रभु म गएँ है त प्रभु। फेरि पनि भगवानले अविचल भक्ति मात्रै प्रदान गर्नुभयो भन्नुहुन्छ। फेरि पनि आए है सुदामा, तिमीलाई देख्दाखेरि मलाई बाल्यकालको याद आयो, हेर त कति रमाइला समय बिते हामी दुईका, फेरि पनि आउनु भन्नुभएछ। होइन यी कृष्ण के भएका होलान्, यत्रो दरबारमा बस्छन्, एक दुई झोला सुन चाँदी हिरामती दिए पनि हुन्थ्यो, द्रव्य दिए पनि हुन्थ्यो, त्यो पनि दिन्नन्। अब यति खाली हात जाउँ भने घर सुशीला कचकच कचकच गर्थे, फेरि मलाई घरबाट निकाल्छ, के गर्ने होला। अब बाटोमा भिक्षा माग्दै माग्दै जानु पर्यो, एकचोटि त भन्नु पर्यो, प्रभु कृष्ण म गएँ है त। हस् सखा, अब चाहिँ पहिला जस्तो देर नगरे। अरे यिनले केही देलान् जस्तो छैन, अब भिक्षा माग्दै माग्दै जानु पर्यो। बोले गोविन्द भगवानको। आज भगवान कृष्णले यहाँबाट बिदा दिइसक्नु भएको छ। आज सुदामा महाराज सम्पूर्ण प्रदान गरिसक्नु भएको छ भगवान कृष्णले, तर सुदामालाई केही पनि थाहा छैन। आज भिक्षा माग्दै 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 आफ्नो घरतिर जाँदैछन्। अब हजुरहरूलाई म आग्रह गर्न चाहन्छु, मैले हिजो पनि बताएको थिएँ, सुदामा महाराजलाई जसले गोप्य दान या भिक्षा प्रदान गर्नुहुन्छ उहाँको घरमा दरिद्रता लाग्दैन भन्ने कुरा विद्वान गुरुबरहरूले बताउनु भएको छ। त्यसकारण हजुरहरूले दान पुण्य गर्ने इच्छा भएका भक्तहरूले पत्रम पुष्पम जे छ हजुरले अवश्य पनि प्रदान गर्नुहोला। हे रुक्मिणी, अब तिमी र म पनि यहाँबाट जाउँ। आज सुदामालाई त सबै प्रदान गरियो, अब हामी पनि अन्तर जानु हो है। हस् प्रभु, ल जाउँ, हिँड रुक्मिणी हिँड। सुदामा घर गएर हेर्दा त फेरि म द्वारिका नै आएछु कि जस्तो मानेछन् र यसो हेरेको त आफ्नै धर्मपत्नीलाई देखेछन्। होइन, भगवान श्रीकृष्णले त मलाई नबताए अविचल भक्ति आदि प्रदान गरिदिनु भयो भन्छन्। बोले कृष्ण कन्हैया लाल को। अब हामी यस श्रीमद् भागवत रूपी अमृत वर्षाको आज 8 दिन भइसकेको छ। आजबाट हामी विश्राम लिँदैछौँ। आज यस समापनको अवसरमा समस्त मातृशक्तिहरूको चरणमा नमन गर्दै यस यज्ञलाई सम्पन्न गराउनको निमित्त आफ्नो तन मन धन दिनुहुने समस्त भक्तहरूलाई नमन गर्दै र मलाई यो अवसर प्रदान गर्ने मेरा पूजनीय गुरु परम पूज्य श्री 1008 श्रीजी महाराजको चरणमा नमन गर्दै समस्त विद्वान गणहरू साझा टेलिभिजनको माध्यमबाट हामीलाई हेर्नुहुने र साझा टेलिभिजनबाट हामीलाई छायाङ्कन गर्नलाई विशेष आफ्नो भूमिका देखाउने भाइ पङ्कजलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु। किनभने यहाँ बसेर यो अमृतमय वर्षालाई उनले सबैको घर घर पुर्याइदिएका छन्। अब परम्परागत हिसाबले म यहाँबाट 2 श्लोकलाई भन्छु, हजुरहरू पनि वहाँबाट त्यो 2 श्लोकलाई उच्चारण गरिदिनुहोस् र यसै श्लोकको माध्यमबाट हामी आज यस सत्रको श्रीमद् भागवत रूपी यो गङ्गालाई यहीँ विश्राम गर्दैछौँ। रोकिँदैन, चलिराख्ने हो होइन, समापन हुँदैन, विश्राम हुने हो कथाको। हामी यहाँ विश्राम गर्छौँ। सबैले भन्नु होला, भव भवे यथा भक्ति पादयोस्तव जायते, पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःखः समानास्तं नमामि हरिं परमः। बोलिए श्रीमद् भागवत महापुराण को, इस मुक्तिधाम को,
श्री सद्गुरुजी महाराज को, सबै भक्तहरूको, राधा रानी को, श्री ठाकुर जी महाराज को जय जय श्री राधे श्याम। हरे पूर्ण भयो भागवत परशु शरण, पूर्ण भयो भागवत परशु शरण, मेरा करता श्रोताहरूको रक्षा गर्न। ए पूर्ण भयो भागवत परशु शरण, पूर्ण भयो भागवत परशु शरण, मेरा श्रोता कर्ताहरूको रक्षा गर्न। ए मेरा श्रोता कर्ताहरूको रक्षा गर्न। सबैजना उठ्ने हो यसपालि अनि आरती गर्नेछौँ हामी। राधे पूर्ण भयो भागवत परशु शरण, पूर्ण भयो भागवत परशु शरण, मेरा श्रोता कर्ता को लव रक्षा गर्न। मेरा कर्ता श्रोता को लव रक्षा गर्न। पूर्ण भयो भागवत परशु शरण, पूर्ण भयो भागवत परशु शरण, मेरा कर्ता श्रोता को लव रक्षा गर्न। हरे मेरा कर्ता श्रोताहरूको रक्षा गर्न। ए मेरा कर्ता श्रोताहरूको रक्षा गर्न। बोले भागवत भगवानको। कृष्ण दाईलाई चाहिँ म विशेष गरेर यो सम्मान लिइदिनु हुन आग्रह गर्दछु। कमल पाण्डे भाइलाई पनि म आग्रह गर्छु आएर यहाँ यो सम्मान पत्र लेखिदिनु होला। कृष्ण प्रेम राधा, कृष्ण प्रेम पनि छ, राधा पनि छ, हेर्नु नाम पनि कति। अमित भाइलाई पनि म स्वागत गर्छु, उहाँले पनि बडो योगदान दिनुभएको छ आफ्नो सङ्गीतबाट। अमित राणालाई जोरदार तालीले स्वागत गरौँ सबैले। कृष्ण थापा भाइलाई पनि म स्वागत गर्छु, बडो बढियाले उहाँले प्रस्तुति दिनुहुन्थ्यो। हिजो पञ्चे बाजा बजाइदिनुहुन्छ, घरिघरि के बजाइदिनुहुन्छ होइन। एक्लै कहिले पनि कुनै कुराहरू सम्भव हुँदैन, रथ चल्न पनि दुई पहिया चाहिन्छ नि होइन। यो भागीरथीलाई चलाउनलाई एउटा पहियाको रूपमा खडा भएर यत्रो यज्ञलाई सम्पन्न गराउनु भयो उहाँहरूले। विशेष गरेर जोरदार तालीले स्वागत गरौँ है कृष्ण थापा भाइलाई। स्नेह यसै बनिरहोस् सदैव। यस कार्यक्रमलाई सम्पन्न गर्न उहाँको पनि ठुलो योगदान छ, त्यही भएर जोरदार तालीले म माथि मातृ स्नेह सदैव बनिरहोस् हजुरहरूको। ल सबैले ताली सेवा गरौँ है गुरुदेवको। यहाँ सम्मान भइरहेको छ, हामी भजन कीर्तन पनि गरौँ। हरे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, हे शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, हे शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी। बोले गोविन्द भगवानको। ल अब आरतीको लागि सबैजना उठिदिनु होला, उठेर अगाडि आइदिनु होला है। बोले गोविन्द भगवानको। भागवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राधा कृष्ण को शरण परौँ, राधा कृष्ण को शरण पर। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति। दीप ज्योति बालेर
यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जानेछन् दुःख, शरण परे जानेछन् दुःख, दीप ज्योति बालेर यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन, यस्तो दयालु अरूको छैन। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव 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 गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे। सबैले हात उठाएर ताली बजाउनु होला। ए राधे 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 वृन्दावनमा, ए गुञ्जगलीमा, ए नयाँ गाउँमा, ए मुक्तिधाममा, के भन्ने गुरुको मनमा, हाम्रो मनमा, सबैको मनमा। हे राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोले भागवत भगवान को, गोविंद भगवान को, कृष्ण कन्हैयालाल को, स्वामी जी महाराज को, मुक्तिनाथ धाम को, मुक्तिनाथ बाबा को, संपूर्ण भक्तहरू को, सद्गुरुदेव महाराज को, भक्त र भगवान को। बाबा हुनुहुन्छ दयाराम नेउपाने बाबा। अब उहाँको मुखारबिन्दबाट हामीले कार्यक्रम समापनको निमित्त उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ। दयाराम नेउपाने बाबा हजुर अग्रभागमा आइदिनु हुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस आश्रमका हाम्रा सन्त स्वामी शिरोमणि लोकानन्द महाराजज्यू र आज यस मुक्तिनाथ धाममा आएर हाम्रो यस मुक्तिधाम धामलाई आफ्नो मुखारबिन्दुबाट एकदम राम्रो तरिकासित चाहिँ नि कथा प्रवचन सुनाइदिने हाम्रो बाबु किरण महाराज खरेलज्यूलाई ज्यू र यस धाममा सधैँ आएर चाहिँ हाम्रो यस धाममा चाहिँ नि भजन गाएर सबैलाई नचाउने राम्रो गर्ने हाम्रा कृष्ण सुवेडीज्यू र हाम्रो चाहिँ नि सानो शब्दले पनि ठुलो शब्द बनाएर हामीलाई चाहिँ नि बोल्नलाई सहयोग गर्ने हाम्रा यहाँ हाम्रो चाहिँ नि हाम्रो यो उसका यो बाजाका चाहिँ नि समूहका भाइहरू र
सबै यस आश्रममा चाहिँ नि हाम्रा नारी जागृतिका दिदीबहिनीहरू र यस ट्रस्टका चाहिँ नि सहयोग गर्ने दाजुभाइहरू सबैमा मेरो नमन छ, आशीर्वाद छ। र आज म 22 गतेका दिन यस मुक्तिधाममा आएर आसन ग्रहण गरेर अतिथिको प्रमुख अतिथिको चाहिँ नि आसन गरेर म मुक्तिनाथ गएँ। मुक्तिनाथ गएर प्रसाद लिएर चाहिँ फेरि म अस्ति आएँ। मैले यो बाबुको कथा सुन्न पाउन कि भनेको थिएँ, तर मैले कथा सुन्न 2 दिन पाउँदा खुब खुसी भएँ। र यस्तो मान्छे चाहिँ नि हाम्रो क्षेत्रमा जन्मेर यस्तो राम्रो भाषण के अरे प्रवचन गर्ने बाबु किरण भएछ चाहिँ नि यसले राम्रो गरेर चाहिँ प्रवचन गर्यो। उहाँलाई चाहिँ धेरै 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 धन्यवाद दिन्छु। र यस्ता बच्चा पाउने बाबु आमालाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र अब चाहिँ नि हामीहरूको यहाँ सबैलाई बेर भइसकेको छ र धेरै कुरा गर्न पनि चाहिँ नि के गर्ने भन्दै आज यो मुक्तिनाथ धाममा हाम्रो माघको 22 गते गर्न पर्ने चाहिँ नि महायज्ञको चाहिँ उदेखि कोरोनाको विशेषले गर्दा गर्न सकिएन। र अहिले चाहिँ हामीहरूको चैतमा यो नवदुर्गामा चाहिँ नि गरिएकोमा आज समापन गरिएको दिन हुँदाखेरि यस महायज्ञलाई चाहिँ समापन भएको घोषणा गर्दछु। हस्त हरिओम हरिओम हरिओम।